अमृतको आनन्दको रसपान गर्दैछु यस्तो अनुभव हुन्छ। त्यसकारणले सबैभन्दा पहिले श्रीमद् भागवतको कथाले हाम्रो पापको प्रक्षालन हुन्छ, पाप धोइन्छ। अनि पाप धोएपछि हाम्रो हृदय रूपी जुन वासन छ, वासनाबाट मुक्त भएको हाम्रो हृदय रूपी वासन चोखो हुन्छ, एकदम पवित्र हुन्छ, चिटिक्क परेको हुन्छ। अनि अब त्यो जुन हृदयको वासन हो अनि त्यसमा भगवत कथामृतको आविष्कार त्यहाँ हुन थाल्दछ। भगवानको कथा कस्तो छ? तब कथामृतम तप्त जीवनम कविभिरीडितम। जय हो। गोपी गीत 10वां स्कंद तब कथामृत। एक ही श्लोक बोलो। तब कथामृतम कविभिरीडितम कल्मषापहम् श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। तव कथामृतम् गोपीहरू कृष्णलाई भन्छन्, हे कृष्ण तिम्रो कथा अमृत हो, तब कथा अमृतम श्रवण मङ्गलम। जसले सुन्छ त्यसको कानमा मङ्गल आनन्दमय वातावरण सर्जित हुन्छ। तब कथा अमृतम। जब मन पवित्र हुन्छ, मन चोखो हुन्छ अनि हृदयमा आनन्द। तपाईहरु एउटै कुरो विचार गर्नुहोस्, जसले नाम लिएको छ, जसले कण्ठी बाँधेको छ, जसले सद्गुरुबाट मन्त्र प्राप्त गरेको छ, भक्ति तब मात्र सिद्ध हुन्छ जब तपाईहरु हातमा माला लिएर भगवानको अमृतमय नामको जाप गर्दाखेरि स्वाद आउन थालोस्। हाम्रो के हुन्छ, अब 5 मिनट जाप गर्ने भन्यो भने 3 मिनटदेखि नै आँखा खोल्न थाल्छ, कसैलाई खोकी लाग्न थाल्छ। नै, भगवानको नामामृतमा जब मन डुब्न थाल्दछ, सम्झिनु मेरो मन्त्र सफल हुँदैछ, मेरो मन्त्र अब हृदयमा जाग्न थाल्यो। अब मन्त्र जाग्न बहुत गाह्रो हुन्छ। अनि जब यति भएपछि के हुन्छ, सुतजी भन्नुहुन्छ, सुन्नुहोस्, एउटा अद्भुत घटना घट्दछ। के हुन्छ? भिद्यते हृदयग्रन्थि, भिद्यते हृदयग्रन्थिस् छिद्यन्ते सर्वसंशया क्षेयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। श्रीमद् भागवत कथा श्रवण गरेर निष्पाप भइसकेपछि भगवत प्रेमको रसानुभूति रसास्वादन हुन थालेपछि विद्यते हृदय ग्रन्थि, अनन्त अनन्त जन्मको गाँठो आपसे आप समाप्त हुन थाल्दछ। कर्माणि क्षीयन्ते, जुन कर्मलाई करोडौं करोडौं पुण्यले पनि नाश गर्न सक्दैन, त्यो कर्म आपसे आप क्षीयन्ते, नाश हुन थाल्दछ। दृष्ट एवात्मनीश्वरे, यसरी परमात्माको मनमा अनुभव हुन थाल्दछ। र व्यासजी यहाँसम्म भन्नुहुन्छ, सम्पूर्ण पुराणहरू लेखिसकेपछि अनि व्यासजीले भागवत लेख्नु भएको। यसकारणले भागवतमा जुन कुरो छ नि त्यो फाइनल जजमेन्ट हो। यहाँबाट अब अर्को कुरो हुनै सक्दैन। के भन्नुहुन्छ व्यासजी? एते चांस कला पुंसः
कृष्णस्तु भगवान् स्वयं इंद्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। श्री भगवान वेदव्यास जी भन्नुहुन्छ, जसको उल्लेख श्री सूत जी गर्दै हुनुहुन्छ, हे ऋषि हो, तिमीहरू यो हवन गर्दा, कर्मकाण्ड गर्दा, पूजा पाठ गर्दा यी धेरै देवी देवताहरूलाई आवाहनम करोमि, आसनम इत्यादि अर्घपाद्य आदिद्वारा पूजन जो गर्दछौ, तर श्री कृष्ण जो हुनुहुन्छ यी सबैको राजा हुनुहुन्छ। एते चांस कला पुंस, यी जति पनि अवतारहरू भए, यी सब ईश्वरहरू भगवानहरू, यी सब अंश मात्र हुन्। के हुन्? अंश मात्र हुन्, पूर्ण होइनन्। त्यसकारणले मैले हिजो पनि सायद भन्ने होला, भगवत गीताको 10वां अध्यायको अन्तिम श्लोक, विभूतियोको अन्तिम श्लोक अर्जुनलाई कृष्ण भन्नुहुन्छ, अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्न मे कांसेन स्थितो जगत। मेरो एक अंशले अनंत कोटि ब्रह्मांड निहित छ, व्याप्त छ। अनि तपाईहरु 10वां अध्यायलाई राम्ररी पढ्नुहोस्, त्यसमा सबै कुरो भगवान विष्णु, भगवान राम, परशुराम, प्रहलाद, पिपल, बर, गंगा सब कुरो हालेको छ। त्यसमा अन्तिम श्लोकमा भन्नुहुन्छ, मेरो एक अंशबाट यी सब सञ्चालित हुन्छन्। म अलग, म पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुँ। श्री व्यास जी यहाँ भन्नुहुन्छ, किनभने भगवत गीताको पनि सम्पादक त व्यास जी नै हो। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्रम येन त्वया भारत तैल पूर्ण प्रज्वालित ज्ञानमय प्रदीप व्यासोच्छिष्टम जगत सर्वम। त्यसकारणले भगवान श्री कृष्ण पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। भगवत गीताको 15 अध्यायको 17 श्लोकमा भगवान भन्नुहुन्छ, उत्तम पुरुषस्तन्य परमात्मेति धारित यो लोकत्रयमा विश्व विभर्ति ईश्वर यस्माक्षरवतीतो मक्षराद विचोत्तम अतोस्मि लोके वेदे च प्रतिद पुरुषोत्तम यो मामेवम सम्मूढ़ो जानाति पुरुषोत्तमम स सर्वविद भजति माम सर्वभावेन भारत। कृष्ण भन्नुहुन्छ, जसले मलाई देवी देवता सम्झिन्छ, जसले मलाई खाली एउटा अवतार सम्झिन्छ, जसले मलाई एउटा सामान्य देवता सम्झिन्छ, उसले मेरो भक्ति गर्न सक्दैन। भगवत गीतामा कृष्णले 15 अध्याय पुरुषोत्तम युगमा भन्नुभयो, यो मामेव जान्नुहुन्छ, जसले मलाई पुरुषोत्तम जान्दछ, जसले मलाई परिपूर्णतम सम्झिन्छ, इति गुह्यतमं शास्त्रम मिदमुक्तम मया नघ, उसले मलाई सम्पूर्णपनले मेरो भक्ति गर्दछ। उसले ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम, जसले मेरो जसरी भक्ति गर्दछ उसले मलाई उसरी नै पाउँदछ। जसले मलाई पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको रूपमा भक्ति गर्दछ उसले परमात्माको रूपमा प्रियतमको रूपमा मलाई पाउँदछ। पछि सूत जी महाराजलाई ती ऋषिहरूले सोधे, यो भागवत प्रगट कहाँबाट भयो, कसरी प्रगट भयो इत्यादि कुराहरू सोधेपछि अनि अब सूत जी महाराजले भागवतको प्राकट्यको सुंदर कथा, भगवानको प्रगट हुने कथा त आउँछै आउँछ, तर भागवत कसरी प्रगट भयो एउटा मिठो भजन सुनेर अनि हामी भागवतको प्राकट्यको कथातिर अनि लौक्यौँ। चौथो दिन, आज दोस्रो दिन, भोलि तेस्रो दिन, पर्सि चौथो दिनको कथाको विश्राममा हामी भगवान श्री कृष्णको प्राकट्यको कथा गरौँला, भगवान कसरी प्रगट हुनुभयो। तर त्योभन्दा पहिले आजको कथामा भगवानलाई बुझाउने, भगवानलाई सम्झाउने, भगवान को हो भनेर चिनाउने, भगवत स्वरूप श्रीमद् भागवतको प्राकट्य कसरी भयो यो कुरालाई हामी सुनौला। त्योभन्दा पहिले एउटा सुन्दर भजन भाइ हेम प्रकाश। जो तू मिटाना
राम्रो बुझेर यो भजन सुन्नुहोस्, बुझेर सुन्नुहोस्। यदि अनन्त अनन्त कालको तृष्णालाई मेटाउनु छ भने के गर्ने? जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल वंदे कृष्ण कृष्ण कृष्ण, सुबह शाम बोल वंदे कृष्ण कृष्ण कृष्ण। जो तू मिटाना चाहे, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल वंदे कृष्ण कृष्ण कृष्ण। कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा, जो ना बोले कृष्णा कृष्णा जग से वो हारा हारा। कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा, जो ना बोले कृष्णा कृष्णा जग से वो हारा हारा। मन का मिटे अंधियारा, बोल कृष्णा कृष्णा। मन का मिटे अंधियारा, बोल कृष्णा कृष्णा। सुबह शाम बोल वंदे कृष्णा कृष्णा कृष्णा, सुबह शाम बोल वंदे कृष्णा कृष्णा कृष्णा। जिसको मिली ना पीड़ा, सुख का मरम क्या जाने, जो ना ढाए कृष्णा कृष्णा नित्य का धर्म क्या माने। जिसको मिली ना पीड़ा, सुख का मरम क्या जाने, जो ना ध्याए कृष्णा कृष्णा नित्य का धर्म क्या माने। चाहे अगर उजियारा, बोल कृष्णा कृष्णा। चाहे अगर उजियारा, बोल कृष्णा कृष्णा। सुबह शाम बोल वंदे कृष्णा कृष्णा कृष्णा। सब लगाउनुहोस्, ताली बजाएर बोल वंदे कृष्ण कृष्ण कृष्ण। छोड़ दे भटकना कर कर, तोड़ दे अहम का घेरा, भूल जा जगत के वैभव, जग है दुखों का डेरा। छोड़ दे भटकना दर दर, तोड़ दे अहम का घेरा, भूल जा जगत के वैभव, जग है दुखों का डेरा। फिरता है मारा मारा, बोल कृष्णा कृष्णा। फिरता है मारा मारा, बोल कृष्णा कृष्णा।
लाल के जय हो। एकपल्ट राम्रो जयकारा लाउनुहोस् त, सबले बोल्नुहोस्। कृष्ण कन्हैया लाल के, श्री भागवत भगवान के, श्री सुखदेव जी महाराज के। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वाक्येन हेतुना कुतः संचोदितः कृष्ण कृतवान् संहितां मुनिः। तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः एकान्तमतिरुन्निद्रो गूढ़ो मूढ़ इवेयते। स गोदोहनमात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस् तीर्थि कुर्वंस्तदाश्रमम्। श्री सुत जी महाराजलाई प्रश्न गर्दछन् ऋषिहरूले कि कुन युगमा श्रीमद् भागवत साप्ताहिक रूपमा प्राकट्य भयो। श्रीमद् भागवतको कृष्ण द्वैपायन श्री व्यास जी महाराजले कसको प्रेरणाले बडा बडा परमहंस सन्तहरूले पनि पूजा गर्ने आदर गर्ने यो ग्रन्थलाई निर्माण गर्नुभयो। उहाँको छोरा महायोगी हुनुहुन्छ, समद्रष्टा हुनुहुन्छ, निर्विकल्पक सन्त हुनुहुन्छ। कसैको घरमा सगोदोहन मात्रम क्षण मात्र तीर्थ गर्नको लागि कसैको घरमा आँगनमा उभिदिनुहुन्छ। त्यस्तो सुखदेव जी महाराजले आफ्नो पिताजीको अगाडि 7 दिनसम्म बसेर कसरी यो श्रीमद् भागवतको अध्ययन गर्नुभयो इत्यादि कुराहरू भनेपछि अब सूत जी महाराजले कथा भन्न थाल्नुभयो। ध्यानपूर्वक सुन्नुहोस्। सूत उवाच द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जातः पराशराद्योगी वासव्यां कलया हरे। सूत जी भन्नुहुन्छ, हे ऋषि हो, 4 युग मध्येमा सत्य त्रेता द्वापर कली, यो कलियुग यानी जुन द्वापर युग हो तेस्रो युग, यो तेस्रो युगमा सत्यवती को गर्भबाट महान संत महान ऋषि पराशर को माध्यमले भगवान को कलावतार को रूप में महान योगीराज श्री व्यास जी को जन्म भयो। द्वीप में भएको हुनाले द्वैपायन भनिन्छ उहाँलाई। द्वीप आइल्यान्ड में जन्म भएको हुनाले द्वैपायन भनिन्छ। कृष्ण कालो वर्णको हुनुहुन्थ्यो, त्यसकारणले कृष्ण पनि उहाँको नाम हो। कृष्ण द्वैपायन। व्यास उहाँको उपनाम हो। विस्तरो विग्रहो व्यास। व्यास शब्दको अर्थ हो जसले विस्तार गर्दछ। एउटा वेदलाई 4 वेदमा विस्तार गर्ने, वेदका गुह्यतम ज्ञानलाई उपनिषदको रूपमा विस्तार गर्ने, वेदका अत्यन्त गुह्यतम विषयहरूलाई शास्त्र पुराणहरूको कथानकको माध्यमबाट लोकहितको लागि विस्तार गर्नेलाई व्यास भनिन्छ। एक दिन सरस्वती नदी को तट में जहाँ व्यास जी को आश्रम छ, सरस्वती नदी को तट में बिहान ब्रह्म मुहूर्त में सरस्वती नदी को तट में स्नान गर्नुभयो। जसलाई व्यास हुने इच्छा हुन्छ नि उसले नित्य सरस्वती में स्नान गर्नुपर्दछ। व्यास हुनुको मतलब हामी कथा गर्न रुचाउँदछौँ। अगे आजकल कथाकार कति हुन्छन्, बहुत कथाकार। यो ग्रन्थमा यो जसलाई व्यास हुने इच्छा हुन्छ, कथा गर्ने इच्छा हुन्छ, उसले नित्य सरस्वती नदीमा स्नान गर्नुपर्दछ। मतलब के हो? सरस्वती नदी भनेको ज्ञानको भण्डार। आयात गरिरहनुपर्छ, निरन्तर ज्ञान स्वाध्याय गर्नुपर्दछ। सरस्वती नदीमा स्नान गरेर पवित्र भएर
आफ्नो नित्य कर्महरूलाई सम्पादन गरेर अनि ध्यानमा बस्नुभयो श्री व्यासजी महाराज। आनन्दपूर्वक ध्यानमा बस्नुभयो। तर आज श्री व्यासजी महाराजको ध्यान लागेन, बडा खटपट भयो। तपाईहरुलाई एउटा कुरो थाहा छ, बेलुका तपाईहरु 9 बजी 10 बजी 11 बजी जहिले पनि तपाई सुत्नुहुन्छ, सुतिसकेपछि मज्जाले निन्द्रा लाग्यो भने बिहान 5 बजे 6 बजे 7 बजे झल्यास उठ्दाखेरि आनन्द भएको हुन्छ। आह, सुखेन अहम अस्वस्थम, म बडा मजाले सुते, बडा आनन्द आयो। सुखेन अहम अस्वस्थम, बडो मिठो निन्द्रा आयो। तर कथम काल सुत्ने बित्तिकै निन्द्रा त आयो, आधा घण्टा 1 घण्टा पछि जाग्यो। अब रातभरि निन्द्रा आएन, कति छटपटाट हुन्छ कि हुँदैन? मरे गए निन्द्रा लाग्दैन। भगवानको नाम जप कति जप्ने, माला फ्याँक्यो, उठेर यताउता घुम्यो, अनेक गर्दा निन्द्रा लाग्दैन। त्यो 4 घण्टा 5 घण्टा बिताउनु युग बिते जस्तो हुन्छ। मरे निन्द्रा लाग्दैन, अघि अप्ठ्यारो छ। तर मस्त निन्द्रा लाग्यो भने एकै निन्द्रामा बिहान हुँदा ताजा भएर फ्रेश भएर बडा सुन्दर, दिनभरि काम गर्दा पनि फ्रेश भएर एकदम मस्त काम गर्दछ, उसले जे काम गर्नु पर्दछ। त्यसकारणले जीवनमा भोक पनि राम्रो लाग्नु पर्दछ, निन्द्रा पनि राम्रो लाग्नु पर्दछ। भोक राम्रो लागेर खाएको कुरो राम्रो पच्नु पनि पर्दछ। यताबाट खाएको खाइ गरेर पचेन भने त्यो पनि बिमारी हुन्छ, फेरि महाबिमारी हुन्छ। निन्द्रा राम्रो लाग्नु पर्दछ। कोही कोही दिन कुनै कारणवश ओछ्यान राम्रो छैन, मच्छरले काट्यो, केही भयो निन्द्रा, तर प्रत्येक दिन निन्द्रा नलाग्ने निन्द्राको बिमारी भयो भने त बडा अप्ठ्यारो हुन्छ। डिप्रेसनको बिमारी हुने मान्छेहरूलाई निन्द्रा लाग्दैन, डिप्रेस भएको मान्छेहरूलाई। अनि डक्टरले साना साना गोली दिन्छ, त्यो हेर्दाखेरि साना गोली हुन्छन्, त्यसले हाम्रो नर्भ्स जुन सिस्टम हुन्छ त्यसलाई मूर्छित बनाइदिन्छ र अनि निन्द्रा लाग्छ। तर एक्चुअली निन्द्रा होइन, त्यो गोलीले लगाएको निन्द्रा हो। यसरी नै सधैँ ध्यान गर्ने मान्छेलाई, आँखा चिम्लेर ध्यान गर्ने मान्छेलाई ध्यान लाग्यो भने ध्यानमा 15 मिनट आधी घण्टा 1 घण्टा ध्यानमा बस्दा बडा आनन्द हुन्छ। हो, 15 मिनट ध्यान गरेर तपाईँ उठ्नुभयो भने तपाईँलाई यस्तो लाग्दछ, वाह मैले के पाएँ। तपाईँको अनुहारमा एउटा मुस्कुराहट हुन्छ, अनुहारमा एउटा ताजगी हुन्छ। नभएदेखि बिहान उठेर रातभरि सुतेर बिहान उठे पनि अनुहार बासीको बासी हुन्छ। अनुहारमा कुनै उत्साह हुँदैन, अनुहारमा कुनै तेज हुँदैन। जहिले हेऱ्यो मक्खियाँ भिनभिनाती रहती हैं, चिंता ताप मस्त रहो। आनंद मुझे मेरी मस्ती कहाँ लेके आई। हाँ, मस्त राम मस्ती में आग लगे बस्ती में, जो होता है होने दो, अपने राम तो मस्त रहते हैं। ध्यान, आज श्री व्यास जी महाराज को ध्यान लागे ना, जबकि अष्टांग योग को वहाँ त प्रिचर हुनुहुन्छ, अध्यापक हुनुहुन्छ। अष्टांग योग को प्रणिधान वाले गर्नुभएको छ, प्रणयन वाले गर्नुभएको छ। ध्यान नलागेपछि मन अलिकति कता कता खटपट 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 भएको थियो। ध्यान भोलिदेखि आमालाई छ नि, यहाँ राम्रो कुर्सी लगाएर यहाँ सोफा एउटा लगाएर बसाउनु। यशोदाजी बात सुन रही हो ना, एउटा सोफा यहाँ ल्याएर राखिदिनु, आमालाई यहाँ बसाउनु। मैले कथा सुरु गरेदेखि अन्तिमसम्म उठ्न नदिनु बुढी मान्छेलाई। कृष्ण कन्हैया लाल की। अब बुवा त अलिअलि बिमारी हुनुहुन्छ, उठ बस गर्दाखेरि केही बिग्रिँदैन, त आमालाई चाहिँ भोलिदेखि यहाँ एउटा सोफा लगाइदिनु। यहाँनिर यो कथा मैले आमालाई सुनाउन आएको। यहाँनिर कृष्ण कन्हैया लाल की जय हो। श्री व्यासजी महाराजको मन गडबड गडबड भयो। तर गडबड हुँदा पनि आँखा चिम्लेर किन यस्तो भयो, मन किन भरङ्ग्यो,
मनमा किन यो एउटा नमिठो खालको अनुभव किन हुँदैछ आज मनमा? के हुँदैछ आज मनमा? यस्तै कुरा खेल्दै थियो, खेल्दा खेल्दै कानमा एउटा मिठो आवाज आयो। करताल बज्दैछ, वीणाको सुन्दर स्वर, अनि त्यो आनन्दमय आवाजमा शब्द ब्रह्म प्रकट भइरहेको छ। सबले गाउँ, कृष्ण गोविन्द गोविन्द, कृष्ण गोविन्द गोविंद गोपाल, कृष्ण गोविंद गोविंद ताली बजाउनु सबजना। भज गोविन्द गोविन्द गोपाला, भज गोविंद गोविंद गोपाल, भज मुराले मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, भज मुराले मनोहर नंद लाला, भज। सबले गाउनुहोस् त। मुरली मनोहर नंद लाला, कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविंद गोविंद गोपाल, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नंद लाला। गोविंद आकाश मार्गबाट एउटा मिठो आवाज, मनोहर नंद लाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नंद लाला, गोविन्द गोविंद गाउनुहोस्। मुरली मनोहर नंद लाला, ओ गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नंद लाला, गोविंद गोविंद गोपाला, मुरली मनोहर नंद लाला, गोविंद गोविंद गोपाला, मुरली मनोहर नंद लाला, गोविंद गोविंद गोपाला, मुरली मनोहर नंद लाला, मुरली मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, कृष्ण गोविंद गोविंद गोपाला, कृष्ण गोविंद गोविंद गोपाला, कृष्ण गोविन्द गोविंद गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविंद गोविंद गोपाला, भज मुरली मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, गोविंद गोविंद गोपाला, कृष्ण गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला, भज मुरली मनोहर नंद लाला। कानमा यति मिठो आवाज, मन धमिलो भइरहेको बेला, मन अस्तव्यस्त भइरहेको बेला यो मिठो आवाज सुनेर नारदजी मन्त्रमुग्ध हुनुभयो।